Dear friends, before going to watch this video, subscribe to our YouTube channel Darjeeling Skylark and press bell icon for more videos. Thank you. अब यहाँ संपूर्ण पहाड़ का मानिए का पार्टी का अध्यक्ष हरू महासचिव हरू मेरा अग्रज हरू सभी उपस्थित हुनुहुन्छ सभा मा बोल्नु अगाडि मैले वहाँको अनुमति दिनुपर्ने साथै आजको यस दिनमा सभाको समक्ष मैले अब जातिको हितमा राष्ट्र चिनारीको हितमा के बोल्नुपर्ने कसो बोल्नुपर्ने त्योभन्दा अगाडि पूर्व वक्ताहरूले उहाँहरूको सम्भाषणमा प्राय प्राय छोटालाई होइन मोटालाई किन जिताउनु पर्ने यो सब तपाईँहरूलाई बताइ तर अब एउटा प्रार्थीको हैसियतमा एउटा क्यान्डिडेटको हैसियतमा मैले पनि तपाईँलाई दुई चार शब्द बताउनु पर्ने विशेष गरी अब पहाडमा धेरै गम्भीर राजनीति भयो मुर्दाबाद र जिन्दाबादको नाराहरू धेरै भयो मौका पाउने बित्तिकै हाम्रो साथीहरूले गो ब्याक र होसियारको नाराहरू लगाइहाल्छन् यसै कारण यसपालिको चुनाव हो यो चुनाव चुनावभन्दा चुनौती ज्यादा गोर्खा जातिको लागि एउटा चुनौतीको रूपमा तर यो चुनावको अभियान जब गर्दै गए चुनावको अभियानको क्रममा समष्टिहरू घुम्दै गए गाउँ बस्तीहरू घुम्दै गए दार्जिलिङ पहाडका म्युनिसिपल वार्डहरू घुम्दै गए र जुन प्रकारले यहाँका जनताले मलाई माया गरेर जुन प्रकारले फदामाला अर्पण गर्यो जग्गा जग्गामा सगुनको रूपमा दुध खुवायो हिजो मात्र अब जुन चुङचुङ्गी चिया समष्टि जेके साहबले जुन अब चुङचुङ्गी चिया समष्टिमा नभनेको पनि मैले मात्र सगुनको रूपमा 3 लिटर दुध खाएको यता प्रवीण जिम्बालाई पनि सब्स्युटमा लगेको थिएँ उहाँले पनि 2 किलो खाएर अहिले पेट बिसन्चो भएर आज आउनु सक्नु भएन त खदा र माला खाली मैले भने नि बिजेपीको वार रुममा आउनुहोस् राजु विष्टाजीको अहिले टेम्पोररी रेसिडेन्स एउटा कमरा त खदाले मात्र भरेको छ अब त्यो खदा बाँड्ने खदा फ्याँक्ने तदत मैले गरिनँ तपाईँहरूको माया आशीर्वाद पूजापाठ गरेर लगाइदिएको खदा र अस्ति मैले भन्दै थिएँ 80,000 खदा चाहिँ पुग्यो बिजेपीको वार रुममा छ तपाईँहरूलाई आत्याय गर्नु पर्दैन आएर गन्दा हुन्छ हाम्रो साथीहरूले गन्दा गन्दा वाक्कै भएर 80,000 छोडिदियो हिजो र आजको भ्रमणले 1 लाख त खदा भयो अन्त खदा त मैले नोट दिएर किनेको होइन नि त जनताले मायाले लगाइदिएको पो त केटाकेटीहरूले लगाइदिएको छ सानसानो नानीहरूले लगाइदिएको छ उनीहरूले लगाएको 10,000 घटाउँदा पनि 90,000 भोट त त्यसै खदाको रूपमा आइसकेको छ यो पालि भोट जित्नु 70-75 काफी हो अब 90,000 खदा भनेपछि चाहिँ मोटाले चाहिँ जितिसक्यो अस्ति पशुलाई जिताउनु हाम्रो पशुलाई कहाँ जानुभयो पशु भन्नु अब गयो पशुले जितिसकेको छ पशुलाई तपाईँले एमपी पठाइसक्नु भएको छ हामी त एमपी साहब भन्दैछु अहिले खसी ढाल्यो विजय दिवस हुन्छ विजय जुलुस हुन्छ गाउँ गाउँमा होइन घर घरमा खसी ढाल्छ यो पालि गाउँ गाउँमा होइन नि घर घरमा खसी ढाल्छ ए बच्चु आउनुभएको त्यहाँदेखि उहाँको महोत्सवमा उहाँको दर्शनमा 23 तारिकको दिनमा मैले चाल पाएँ घर घरमा खसी ढाल्ने तरकारी बनाउने मिठो बनाउने मसला हाल्ने तर कथङ्काल
पत्तुले जित्दा मोटा आरेन्जे हुन्छ खसी त बनायो नुन नहालेको जस्तो बेस्वाद हुन्छ यसै कारण अब इतिहासमा पनि अब लौरेन र हात्तीको जोडी देख्नु भएको छ नि गीत भएको नि त्यस्तै बनाउनु पऱ्यो नि भगवान् जितिसक्नु भएको छ र विशेष गरी जुन हाम्रो अलायन्स छ गठजोड छ आज दिल्लीबाट दिल्लीको प्रख्यात गोर्खाको एउटा सुप्रिम कोर्ट भन्ने बित्तिकै हामी थरथर कामछौँ म पनि एउटा अधिवक्ता हो तर सुप्रिम कोर्ट पस्नु पनि अब त्यहाँनिर अप्ठ्यारो एडभोकेट अन रेकर्ड हुनुपर्छ सर्वोच्च न्यायालय भनेको खेलाइती जग्गा होइन तर त्यो जग्गामा पनि एउटा गोर्खा केडीले आफ्नो भाग जमाएर गोर्खा हित र अधिकारको लागि ममता ब्यानर्जीको त्यो अत्याचारमाथि एट्रोसिटीमाथि एउटा केस गर्ने वन्दना राईजीले आएर मेरो लागि जुन प्रचार प्रसार गरिदिनु भयो त्यो मेरो लागि होइन यहाँको गोर्खा जातिको लागि हो तपाईँहरूको लागि हो उहाँलाई मुरी मुरी धन्यवाद सुमिती मुक्ति मोर्चाको अध्यक्षले जुन प्रकारले गाउँ गाउँ घर घर बिहान 8 बजीदेखि लिएर बेलुका 10 बजीसम्म जुन साथ दिएर चल्नुभयो विकास राईजी उहाँलाई पनि धन्यवाद आफ्नो जाति अस्मिता र अधिकारको लागि कहिले पनि नझुक्ने भाग भएर गरिदिने गोर्खाधीको जेनरल सेक्रेटरी प्रताप खाइरी राईलाई पनि मेरो व्यक्तिगत तर्फबाट पहाडको तर्फबाट जातिको तर्फबाट धन्यवाद विमल गुरुङज्यूले पनि आफ्नो छाती खोलेर आफ्नो पार्टीमा योग्य योग्य उम्मेदवार हुँदा पनि बिबी बदगाई जस्तो रोका सर जस्तो स्वयं यहाँनिर विराजमान हुने कतिपय ठुला ठुला नेता हुँदा पनि फलामले फलामलाई काट्छ चोट्टाले चोट्टालाई मोर्चाले नै टक्कर दिन्छ भनेर जुन प्रकारले उहाँले एउटा टिकटको पहल गरिदिनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद अब यो चुनावमा सबैभन्दा योग्य उम्मेदवार टेक्निकली पोलिटिकली अगर बिजेपीकै टिकटमा हुने त मनोज देवानजी हो हिल डिस्ट्रिक्ट प्रेसिडेन्ट टेक्निकली त उहाँले पाउनुभयो उहाँको नाम अगाडि बढेको थियो तर उहाँले पनि बुझ्नुभयो मोटा नै हो पहाडको जवाब अहिले घडीको लागि मोटा नै हो पोलिटिक्समा पनि रेलिभेन्ट हुन्छ एउटा सधैँ मोटा चल्दैन तर त्यति बेला उहाँले पनि देखाएको सबै सबैलाई धन्यवाद दिँदै र सबैभन्दा ठुलो चाहिँ हाम्रो अध्यक्ष मन घिसिङज्यू कति साह्रो पऱ्यो होला एउटा पार्टीको प्रवक्ता बोलिने यताउति अब 2-4 दिनमा म त्यसरी बोल्नु सक्दिनँ पार्टीको लागि उहाँले अघि भन्नुहुँदै थियो म यहाँ बसेर सुनिरहेको थिएँ निरज भाइ अब जातिको प्रवक्ता भयो उहाँलाई पनि साह्रो थियो अप्ठ्यारो थियो एक दुईवटा अब राजनीतिक कुराहरू गर्न चाहन्छु विशेष गरी जुन प्रकारले हाम्रो अध्यक्षले एउटा नमुना पहाडमा गोर्खाको राजनीतिक इतिहासमा विश्व गोर्खा राजनीतिक इतिहासमा यो जातिलाई एकीकरण गर्ने 3 जना महान नेता थिए महान हस्तीहरू कसैले पनि गरेन गोर्खा भिन्न भिन्न भयो अलग अलग दुग्रिने भयो हामी खण्डित थियौँ नेपालको इतिहास हेर्नुहोस् खण्डित नेपाललाई एकीकरण बनाएर आजको प्रेजेन्ट जोग्राफीको नेपाल भने नेपाल पहिला 22-26-24 लिम्बुवान थम्बुवान तामाङको तामाङ तामलिङ मगरजुङ मगरको आफ्नै राजा हामी छिन्न भिन्नै थियौँ तर पृथ्वीनारायण शाहले 1800 शताब्दीमा नेपाललाई एक गर्नुभयो एकीकरण गर्नुभयो उनी प्रथम नेपाल एकीकरण गर्ने एउटा पृथ्वीनारायण शाह हो दार्जिलिङको राजनीतिक इतिहासमा पनि हामी नेबुला थियौँ नेपाली लाप्चे भुटिया खण्डित थियौँ हामी कतातिर जुगुरेको राजनीति दिशाइन्थ्यो राजनीतिक चेतना थिएन राजनीतिक सोच थिएन तर यो नेबुलालाई एक गर्ने क्यासीको आन्दोलनमा सुभाष घिसिङले आन्दोलन गरेर गोर्खाल्यान्ड शब्द जन्माएर गोर्खालाई एउटा छाता मुनि ल्यायो
भारतीय गोर्खा भनेर हामी एक भयौँ। तर षड्यन्त्र हुँदै गयो, ममता ब्यानर्जीले फेरि हामीलाई जात जातमा विभाजन गरेर गोठ गोठ बनाएर अहिले पहाडमा नानावादीको झन्डाहरू जन्मायो। आफ्नै अब आफ्नो घरको छानामा हेर्नुहोस्, हामी जातीय एकीकरणको कुरा गर्नेहरूले जातीय झन्डा छोडेर जात जातको झन्डा लाउनु थाल्यो। यही हेरेर यही दशा दिशा पहाडको दुर्दशा देखेर मोहन घिसिङज्यूले पनि एउटा पहल गर्नुभयो, पहल गर्नुभएको छ। त्यो मैले बताउनु पर्ने कुरा हो, किनभने यो मेरो पार्टीको कुरा होइन, पार्टीभन्दा ठुलो जाति भनेर भन्ने कुरा यहीबाट उहाँले भन्नुभएको थियो। मोहन घिसिङज्यूले के गर्नुभयो कि हामी गोर्खा जनमुक्ति मोर्चा र हरियो झन्डा एउटा दुईवटा ध्रुवहरू नर्थ पोल र साउथ पोल, राजनीतिमा हाम्रो आइडियोलोजिकल डिफ्रेन्सेस तफात थियो, कहिले मिल्नु नसक्ने। उहाँको आमाको पार्थिव शरीर पहाडमा ल्याउनु नदिएको, उहाँको बाबुको जिउँदै हुँदा झेवा खाने तपाईँ हामी हो, राम भगवान्लाई जस्तो बनिवास दिलाउने तपाईँ हामी छौँ। तर भए पनि तपाईँ र मलाई गरेको भए हामी कहिले माफ गर्नु सक्छौँ? मेरो बाबुको जिउँदै हुँदा घेवा खाएको भए, मेरो आमाको लास ल्याउनु नदिएको भए यो नीरज जिम्बाले पनि त्यसको उदारता देखाउनु सक्थेन होला, त्यसको क्षमा दिनु सक्थेन होला। तर यही मोहन घिसिङ हो जसले मलाई जन्म दिने आमा भन्दा आफ्नो गाउँ भन्दा मेरो जाति ठुलो भनेर सम्झिनु भयो। र हामी गयौँ दिल्लीमा, गयौँ दिल्ली बिजेपी अफिसमा विमल गुरुङज्यूसँग भेट्यौँ। हामी डाइरेक्ट राजनीतिको लागि दिल्लीमा गएर पहल गर्नु सक्थ्यौँ, हाम्रोमा त्यो क्षमता थियो, अर्गनाइजेसन थियो। हामी डाइरेक्ट गएर दिल्लीमा डाइरेक्ट बिजेपीसँग एउटा साथ गरेर एउटा अलायन्स बनाउनु सक्छौँ। तर उहाँकै परामर्श अनुसार उहाँले भन्नुभयो जाति एकीकरणको नमुना राख्नुपर्छ। बिजेपीले भन्छ यिनीहरू खण्डित छ, यिनीहरू टुक्रेको छ, यिनीहरू मिलेको छैन, हाम्रो मुद्दालाई अगाडि बढाउनु सक्दैन। तब हामी विमल दाजुकोमा गयौँ र दाजुसँग भेटेर मलाई त लाग्दैछ दाजु रिसाउँछ, अब जिम्बालाई देख्दा रिसाउँछ होला, उही झन्डाले मैले मुख पुसेको थिएँ कोफ्रेबुङको जनसभामा मैले। अब त्यति बेला राजनीतिक डिफ्रेन्सेस थियो, तफात थियो, पसिनाले मैले उहाँको मुख पुसेको थिएँ। र दाजुलाई मैले भने रिसाउनु भएको छैन भन्दा दाजुले भन्नुभयो मैले एकदम पोजिटिभली लेख्छु, तिमीले पसिनाले तिम्रो मुख पुसेको थियौ। र दाजुलाई मैले त्यति बेला मलाई लाग्यो उसको एउटा उदारता देखेर कि समय मनमनमा मैले सम्झेको थिएँ कि समय आयो भने यसको म क्षतिपूर्ति गर्छु। यसै कारण उहाँहरूको बन्द पार्टी अफिसमा गएर मलाई एउटा अधिवक्ताको हिसाबमा मलाई थाहा थियो कि एउटा सिल गरेको बिल्डिङभित्र पसेर झन्डा गाड्दाखेरि चाहिँ धेरैवटा मामलाहरू हुन्छ, त्यो हुँदा हुँदा पनि रिस्क लिएर म दिदी बजगाईज्यू मधुर देवानज्यू गएर त्यो पार्टी अफिसमा उहाँहरूको झन्डा स्थापना गर्छु। मेरो हृदयमा त्यसको फलकपट पोलिटिकल कन्सपिरेसी यस्तो केही पनि छैन, दिएन। हामी जातिको लागि हमेसा अगाडि छौँ, यो कुराहरू छ। र विशेष गरी यो भोट मैले भने नि तपाईँहरूलाई, यिनीहरू साह्रै रिसाउँछ मैले महाकाल र सिन्चेलको नाम लिँदा, यिनीहरूले महाकाल र सिन्चेलको नाम लियो भने त बिमारी हुन्छ यिनीहरू खास त। अब मैले त महाकाल र सिन्चेल जति लिएँ त्यति नै मेरो जनता बढेर गयो, त्यति नै पहाडको माया मैले पाएँ, त्यति नै मैले पहाडको माया पाएँ। र 19 तारिकको भोट तपाईँले 19 तारिकको भोट दिन जाँदाखेरि तपाईँले बिहान नुहाई धुवाई गरेर आफ्नो इष्टदेवलाई पूजा गरेर
तपाईको घरमा भएको त्यो स्यासानो नानीहरू हरेक घरमा अहिले स्यासानो नानीहरू छन् कसैको छोराछोरी छन् कसैको नाता नाति छन् फलासी फलासी छन् उनीहरूको अनुहार हेर्ने उनीहरूको अनुहार हेर्ने सुतिरहेको होला बिहान छ बजी सात बजी तर एकचोटि अनुहार हेर्ने र निधारमा उनीहरूको निधारमा के लेख्ने भविष्यमा दुई नम्बरको कमलको बटन झिकेर सिरी लेखिदिने कि छ नम्बरमा गद्दारहरूलाई त्यो टिप्पणी लेख्थ्यो त्यो दिनलाई तपाईँले गर्नुपर्छ अब कमल ब्रह्माण्डमा यो कमल ब्रह्म विष्णु महादेव भन्दा पनि पुरानो यो कमल ब्रह्माण्डमा फुलहरूको राजा फुल हो यो कमल यसै कारण भारतको राष्ट्रिय फुल पनि कमल यो कमल मामुली होइन देवी देवताले रुचाएको लक्ष्मी बस्ते कमल यता फेरि हाम्रो बुद्धिस्टहरूको गुरु पद्म सम्भवा पनि जन्मेको कमल यसै कारण गुरु पद्म सम्भवा भनेको पद्ममा जन्मेको ओ आहु बजा गुरु तेमा सिद्धियो सैतानलाई खेद्ने यही मन्त्र हो नि ओ आहु बजा गुरु तेमा सिद्धियो यिनीहरूलाई मुर्दाबाद भन्नु पर्दैन यही मन्त्र पढ्यो भने यिनीहरू काहीँ काहीँ ठिक हुन्छ र यिनीहरूको चिन्ह पनि हेर्नुहोस् त फाउन्टेनको टुप्पो मात्र देख्छ इलेक्सन कमिसनले बुझ्यो यसलाई पुरै कमल पे नै दिनुहुँदैन कमल दिनुहुँदैन अर्को कमलै भइयो कलम कलम टुप्पो मात्र देख्छ त्यो इङ नभएको टुप्पो यस्तोले जातिको इतिहास बिगार्छ भनेर इलेक्सन कमिसनले बुझेर टुप्पो मात्र देख्छ अब त्यो टुप्पोले चाहिँ यो दिँदै र सिलिन्डरले लेख्छ अब बुझ्नु भएन इङ छैन लेख्नु सक्दैन र यो प्रकारको त अब बोल्नु धेरै थियो समयको अभाव छ अब टाइम पनि ओभर भएर गयो विषयवस्तु भङ्गालिएर गयो मैले बोल्नु धेरै सोचेको चाहिँ यही छ दया गरेर युट्युबहरू हेरिदिनुहोस् मैले के भनेको पहिला पहिला अब यहाँ अलिकति डिरेल भयो महाकाल बाबाको थन थान अगाडि एकछिन दार्जिलिङ भट्याउँदा अलिकति मलाई मन पनि पराएन होला तर यही छ मोटामोटी कुरा यही हो अघि पूर्व वक्ताहरूले तपाईँलाई सञ्चित ए जिम्मा जोड्नु त हुनुपर्छ जोड्नु आउनुभयो दुध खाने दुई लिटर दुध खाने उहाँ हो आइपुग्नु भएछ र यो प्रकारको छ अब मोटा छोटा यो राम्रो पोस्टर पनि राम्रो बनाइदियो तर म यो हिँडेर हिँडेर अहिलेसम्म चाहिँ 8 किलो घटेको छु 8 किलो अब ज्यादा त घट्नु पऱ्यो फेरि मोटा मोटा नभएर फेरि आफ्नै हुन्छु म पनि अब राजनीतिक दार्जिलिङ राजनीतिक पहाडको या भारतको राजनीतिक इतिहासमा चाहिँ के छ पत्ता पत्ता मान्छेहरू चाहिँ चौकीमा बसेर मोटो भएको शोषण गरेर जनताको शोषण गरेर म एउटा नमुना देखाइदिन्छु तपाईँले यो वचन दिन्छु म चाहिँ कुर्सीमा बस्यौँ कि जनताको तिन बर्खा बोकेर स्वाङ्लाकै घटाइदिन्छु र बङ्गाल विधानसभामा पुगेर जो जोले मलाई के भन्दैछ जिम्बाले जित्यो भने चाहिँ ब्याक सिटमा बसेर खैनी मार्नु खालि हो भन्दैछ आप्पाले जब खैनी मार्थ्यो नि दिल्ली डराउँथ्यो खैनी मार्नुमा पनि राजनीति थियो नि उहाँको खैनी मार्नुमा पनि राजनीति थियो अब यो कसरी मार्दा के हो मुनिको चारवटा औला लुकी राख्छ पाँचजना हेर्दैछ बिचमा उनीहरू गर्दैछ नि घुम्तिरै गर्छु अहिले बताउँदिनँ फेरि म बङ्गाल विधानसभाको लास्ट सिटमा बस्यो भने पनि बाघै हो तिमी अगाडि बस्यो भने पनि तिमी त फ्याउरै हो तिमी बङ्गाल विधानसभाको अगाडि सिटमा बसेर रसगुल्ला खाएर धोती पनि स्वात्तै लुकेर के हो तिमी केही नै मिनिस्टर हिल मिनिस्टरले केही गर्नु सक्छ या चिफ मिनिस्टर आएर 100 केस आउँदा त चिफ मिनिस्टरले त केही गर्नु सके त्यो हिल मिनिस्टरले के गर्छ हिल मिनिस्टरले गर्ने भए त तामाङ दवालामाले एउटा काठे किरानाको देखाउनु छ तामाङ दवालामा पनि हिल मिनिस्टर भएको त एउटा काठे किरान छैन छ दवालामा तामाङ दवालामा अब स्वर्गीय हुनुभयो यस्तो भन्नु हुँदैन तर काठे किरा पनि ल्याएन नि त उसले पनि सक्दैन 28 महिना के 23 महिना अ हुँदैन
मेरो जीतमा सुभाष घिसिङले प्राप्तिमा खरेको गोर्खाल्यान्डको सृजनाको जीवहरूको जित छ। मेरो जीतमा मोहन घिसिङको त्याग र तपस्याको जित छ। मेरो जीतमा विमल गुरुङले बङ्गालको दासत्व नसही अरू जङ्गलै बस्छु बङ्गाललाई मूर्ति देखाउँछु एउटा गोर्खाको स्वाभिमान देखाउँछु भन्नेको जित छ। मेरो जीतमा मदन तामाङले गोर्खाल्यान्डको लागि दिएको बलिदानको जित छ। मेरो जीतमा महाकाल बाबा र सिन्चेल देवीको जित छ। यहाँको गिर्जा गुम्बा गुरुद्वारा मस्जिद मन्दिर सबैको जित छ। मेरो जीतमा तपाईँको जित छ। र म यो पनि भन्न चाहन्छु मेरो जीतमा विनय तामाङ र अनित थापाको पनि जित छ। कारण तिमीहरूको मजबुरी होला दिदीलाई सघाउने, भित्रभित्र त उनीहरूले पनि कमला हाल्छ भन्ने सुनेको भित्रभित्र त उनीहरूले कमला हाल्छ। अब उनीहरूको मिटिङतिर अब हिजो मिटिङतिर जान्छे उनीहरूको धन्दा ल्याएको मान्छेहरूले तन्की तन्की नमस्ते गरेको मलाई गाडीभित्र भोट त तपाईँलाई भन्छ। अब उनीहरूको मिटिङमा दार्जिलिङ आएको बोहरालो गएको त्यस प्रकारको त सबभन्दाजना चाहिँ मलाई भोट यहाँको ड्राइभर भाइहरूले आयो। धन्यवाद छ मेरो भाइहरूलाई जिम्बा निरज जिम्बा बिजेपीको सबैभन्दा ठुलो स्पोर्ट पर्सन त ड्राइभर भाइहरू भइदिएको र ड्राइभर भाइहरूले पनि अब दुःख मर्का गरेको हो। 105 दिनको स्ट्राइकमा कमान्ड बस्तीतिर पनि हो हाम्रो अब देवी तामाङजीले बताइदियो होला के भएको र यो प्रकारको छ। र मैले भोट अब जितिसकेको यो भन्नु मिल्दैन तर यो जुन चुनाव अभियान भयो त्यसमा मैले अब मोटामोटी चाल पाएँ। श्रोतालाई होइन मोटालाई भन्दै यो पोस्टर बनाउनेलाई धेरै धेरै धन्यवाद दिँदै हाइट त अलिकति छोटो बनाइदिएको सन्दीप लिनुभन्दा त अलिक अग्रो हो सन्दीप लिनु भन्दा अलिकति अग्रो बनाइदिनु पर्ने थियो ठिकै छ राम्रै हो एउटा ब्रान्ड भयो राजनीतिमा ब्रान्ड भयो एकदमै खुसी लाग्यो। तपाईँहरूको माया पाएँ आफ्नो अध्यक्षको माया पाएँ विमलज्यूको माया पाएँ प्रताप थापीज्यूको माया पाएँ वन्दनाजी आएर बोलिदिनु भयो यहाँ मञ्चमा आसिन महेन्द्र छेत्रीज्यू सबै सबैले जुन प्रकारले आफ्नो पार्टीबाट उनीको सपोर्ट पाए भन्नु धेरै छ। अब म के गर्छु कलकत्तामा म भन्नु सक्दिनँ कारण मैले भन्दै छु मेरो बाटोको राजनीति होइन मेरो माटोको राजनीति हो माटोको राजनीति हो। अब यो टेक्निकल कुराहरूमा अहिले नजुन पर्जापट्टाहरू विधिवत गाईजीवरले बोलिदिइहाल्यो पर्जापट्टा लीला गुरुङज्यूको भिडियोहरू हेर्नुहोस् तर बङ्गाल एसेम्ब्लीमा पस्दा हेलमेट र टर्चलाइट लाएर पस्नु चाहिँ नपरोस् बङ्गाल बदनाम हुन्छ नि त। यहाँ डेमोक्रेसी गणतन्त्र वापस आउनुपर्छ नभए त म स्टन्टम्यान भन्दैथ्यो नि स्ट्यान्ड अप कमेडियन भाइहरूले साथीहरूले स्ट्यान्ड अप कमेडियन राम्रो हो नि त फेरि बङ्गाल विधानसभामा हेलमेट र टर्चलाइट लगेर डेमोक्रेसी खोज्नु पऱ्यो भने त इन्डियाभरि ममता बदनाम हुन्छ त होइन चामलिङले खोजेको त क्यान्डलले म त हेलमेट र टर्चलाइटले खोज्छु नि बिहोमा त फेरि राको बाल्छु नि राको र जुन प्रकारको विश्वास मेरो जनताले मेरो पार्टीले अरू पार्टीहरूले म माथि गरेको छ त्यसलाई म यो महाकालको परिसर अगाडि बसेर म यो भन्न चाहन्छु कि म योलाई तपाईँहरूको शिर यो पहाडको शिर कहिले पनि धर्ने दिने छुइनँ र यति धैर्यपूर्वक तपाईँहरूले यहाँ बसेर यत्रो लामो भाषण सुनिदिनु भयो
र जुन प्रकारले तपाईको गाउँ बस्ती आउँदाखेरि माया गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र अब अन्त कसरी गरौँ अन्त गर्दाखेरि आपाको त्यो बाघको मुटु आज सबै आउनेहरू बाघको मुटु भएकै हो र अन्तमा अब चोर सुके पनि सुकोस् अब भोलिदेखि त बोल्ने होइन पानको जरा खाएको खाएकै थिए चोर पनि अब आयो र हामीले परिचय दिँदा चाहिँ गोर्खाको परिचय चाहिँ बाघको मुटु हो यिनीहरूले मलाई भन्दै थिए घिउ कमिलाको मुटु साथीहरूको पढाइ लेखाइ छैन नि त गभर्मेन्ट कलेजमा पनि त्यो युनियन गिरी गरेर सोधेरै पास भएको नि त यिनीहरू अन्त त्यो यत्रो बढे त्यो साइन्टिफिकली हेऱ्यो भने पनि त्यो घिउ कमिलाको त मुटु हुँदैन मुटु हुँदैन त्यो एउटा भ्याक्युम हुन्छ त्यसले पम्प गर्छ त्यसलाई र यहाँहरूको पनि मुटु देखेको नि पहिला विमल दाजुको आडमा बोल्ने अहिले ममता दिदी र दार्जिलिङ टाउन डिएसपीको आडमा बोल्ने म हिजो पनि जनताको आडमा बोल्थेँ आज पनि जनताको आडमा छु भोलि पनि जनताको आडमै बोल्छु र म चाहिँ डिएसटिभी र जिटिभी र प्रेस क्लबमा बोल्ने मात्र मान्छे होइन मेरो अब हेर न कलकत्तामा म के बोल्छु मौका पाएँ दिएँ भने अब मार्सलहरूले तानेर जबरजस्ती लग्यो भने त अब सक्दिनँ तर हामी एटेम्प चाहिँ हुन्छ एटेम्प अब सावधानै हो हात्ती भन्दैछ नि जातिको साथी चाहिँ हात्ती नै हुनुपर्छ नि त गोर्खा जातिको भार बोक्दै त हात्ती नै चाहियो नि त स्यालहरूले सक्दैन अघि भने र म जान्दैछु तपाईँहरूको आशीर्वाद लिएर महाकाल बाबाको आशीर्वाद लिएर र म जान्दा गर्दा मेरो गोजीमा हमेसा एउटा राजीनामा पत्र चाहिँ हुन्छै हुन्छै म मन्त्री हुनु गएको होइन बङ्गालमा म मन्त्री हुनु गएको हुन्न मेरो गोजीमा चाहिँ राजीनामा पत्र हुन्छ जुनै दिन पनि पहाडको जनताले बङ्गाल विधानसभा छोडेर आइन्छ भनेपछि चाहिँ म छोडेर आउने हो जुगा जस्तो टालेर बस्ने होइन म यहाँ नै गोर्खा जातिको हितमा यहीँ बोल्दा म खुसी छु र यति भन्दा अब समय भइसकेछ अब के खान्छ चाहिँ एम भन्छ नि अब अब्जर्भरलाई चाहिँ म यही भन्न चाहन्छु मलाई चाहिँ केस दिनु अरूलाई चाहिँ होइन मलाई चाहिँ केस दिनु अरूहरूलाई नदिने र यति भन्दै महाकाल बाबाको आशीर्वाद दिँदै मेरो जनता जनार्दनको आशीर्वाद दिँदै मेरो अग्रजहरूको आशीर्वाद दिँदै मेरो सम्भाषण यही अन्त गर्न चाहन्छु जय गोर्खा जय सुभाष जय विमल जय महा